म उसलाई धेरै माया गर्छु र उसले नै गर्छ, तर उसले रिस उठाउँछ मलाई, रिस उठ्छ, उसको मायाको विश्वास लाग्दैन। अनि अबदेखि कहिल्यै बोल्दिनँ भन्छु, तिन चार दिन त कोसिस पनि गर्छु, त्यसपछि खालि उसको याद आउँछ अनि बोल्नु मन लाग्छ, अनि कतै उसको मन चेन्ज भयो कि भनेर बोल्दिनँ, फेरि साह्रै याद आउँछ र बोल्छु। अनि केही दिन त राम्रै बोल्छे, अनि एक दुई हप्तापछि रिसाउन थाल्छे, रिस उठाउँछे, हो यस्तै छ मेरो माया।